पहिलो चोटि अब मुम्बई आए त धेरै तकलिफ हो, धेरै धेरै अब बुढो पनि जब स्यालेरी कम थियो, 1200 स्यालेरी, अनि अब खान पनि नपुग्ने, दुईटा बच्चा, अनि आफू पनि काम गरेँ मैले, काम गर्दाखेरि अनि बच्चाहरूलाई दुध दिनलाई पनि मसँग पैसा थिएन है, अनि कालो चिया बनाएर खान्थे त्यतिखेर, बच्चाहरूलाई दुध दिने पनि पैसा थिएन, त्यस्तो तकलिफ, धेरै तकलिफ निकाल्यौँ सुरुमा आउँदाखेरि, अनि काम गऱ्यौँ दुइटैले मेहनत गर्दाखेरिमा, अहिले चाहिँ परिस्थिति राम्रो भएको छ। त्यही नै अब मेरो आमाको घरमा चाहिँ धेरै राम्रो थियो होइन, म बसी अब ज्यादा हामीहरूले काम गरेनौँ, राम्रो थियो उहाँको परिस्थिति चाहिँ। अब मेरो यहाँ अचानक यहाँ आएर मैले अब गरिब स्थितिमा मैले दिन निकाल्दाखेरि चाहिँ अनि लाग्यो मैले भने अब भाग्यमा यस्तै रहेछ, मेहनत गरेर नै अगाडि बढ्नुपर्छ होइन, आमा बुवाको त पुग्दैन, अब छोरीले बिहा गरेर गइसके त आफै मेहनत गर्नुपर्छ भनेर अनि काम गरे, काम गरेर अनि दुईवटा छोराहरूलाई अगाडि सानसानो त्यो स्कुल हाले, स्कुल एउटालाई ल्याउने, एउटालाई छोड्ने, फेरि काममा जाने गर्दाखेरिमा, अनि छोरी चाहिँ अहिले मेरो 10 सालको भयो, छोरी धेरै 10 सालको ग्यापमा भएको, दुईवटा छोरा पछि अनि छोरी भएको, अनि यिनीहरूले माया गर्छन्, अब एउटै बहिनी छ होइन, अनि माया गर्छन् बच्चाहरूले पनि दुइटैले, राम्रो गर्छ हजुर, सबै काम गर्छन्, छोराहरू पनि काम गर्छन्, म त अब थाकिन्छु आएर, अनि बच्चाहरू नै झाडु पोछा बर्तन सब गर्छन्, बच्चाहरूले पनि मिलेर सबै मिलेर गर्छन्, यस्तो नै क्या मम्मीको काम हो मम्मीले गर्नुपर्छ गर्दैनन्, बच्चाहरू पनि सहयोग गर्छन्, बुढोले सहयोग गर्नुहुन्छ, बुढोले पनि सबै काम गर्नुहुन्छ हजुर हजुर हजुर, त्यही सो त्यही सिद्धान्त, अब मैले अब हाम्रो आमा बुवाले त्यतिखेर पढाइ जरुरी थिएन अनि हामीलाई चाहिँ पढाउन सकेनन् त अब मेरो छोरीले मभन्दा राम्रो पढोस् अगाडि बढोस् भनेर मैले स्कुल पनि राम्रै स्कुलमा हालेछु छोरीलाई होइन हजुर, अब सेन्ट मेरी कन्भेन्ट हाई स्कुल हो, अब त्यहाँ हालेछु छोरीलाई, त्यहाँ एडमिसन लिन त धेरै हुन्छ, अब सबै मान्छे भन्छन् छोरी अब तेरो भाग्य हो या छोरीको भाग्यले तैँले त्यहाँ एडमिसन पाइस् भन्छन् के, अब छोरी राम्रो छ, मेरो छोरीको भाग्य राम्रो छ, छोरी भएदेखि चाहिँ मेरो कन्डिसनै राम्रो भइहाल्यो एकदम, दुईवटा छोरा थिए त त्यति ठिक थिएन, काम अब ठिक थियो, अब छोरी भएपछि चाहिँ मेरो मतलब चेन्ज भइहाल्यो, मैले त्यो झोपडपट्टीमा बस्थेँ त्यहाँबाट 6 महिनाको त्यो मैले छोडिदिएँ, त्यो मेरो छोरीको बस्ने लायक छैन यहाँ, छोरीको लागि चाहिँ राम्रो छैन, त्यो छोरीको लागि नै मैले त्यो आफ्नो घर छोडेर मैले 6 साल भाडामा बसेँ यहाँ भिलेज रोडमा, 6 साल भाडामा बस्दाखेरि चाहिँ अहिले अनि मैले 3 साल भयो मैले आफ्नो घर किनेँ फेरि,